नमस्ते गाइज आई एम ब्याक अगेन विथ न्यू डे न्यू भिडियो है। आज चाहिँ मैले के भिडियो बनाएँ भने नि गाइज, मैले यहाँ केही सामान मगाएको छु। यसको म अनबक्सिङ गर्न जाँदैछु र यसलाई हल्का यसको ट्राई पनि गर्नुपर्ने छ गाइज। के भयो भने गाइज, मैले खासमा जिन्दगीमा ड्रोन भन्ने कुरा कहिले उडाएको छैन क्या। मलाई ड्रोनको बारेमा केही थाहा पनि छैन। मैले ड्रोन लिनु त चाहेको, तर ड्रोन उडाउनै आउँदैन हैन, लिएर के गर्नु। सो मार्केटमा एउटा यो ड्रोन आएछ DJI भन्ने हैन गाइज। DJI के भन्छ, यो नाम पनि बिर्सेँ मैले त यार। के भन्छ भने नियो DJI नियो भन्ने ड्रोन आएको रहेछ हैन गाइज। यो चाहिँ सानो अनि उडाउनु पनि सजिलो के। मैले त्यो रिभ्यूहरू युट्युबहरूमा हेरिरहेको थिएँ हैन। यसलाई चाहिँ उडाउनु पनि सजिलो, ठ्याक्क थिच्दा फलो गर्ने भन्ने के त्यो सजिलो रहेछ। त्यही भएर मैले यो मगाएको छु गाइज। सो यसलाई अनबक्सिङ गरौँ। यो आएको 3-4 दिन भइसक्यो हैन। गर्छु भन्दै मिलेको थिएन। हेर्दा यस्तो लाइट छ यार गाइज। मैले एमाजोनबाट मगाएको। यसलाई खोलिदिउँ है त, के छ है त। DJI नियो भनेको छ हैन। कताबाट हो छैन गाइज। ल ए गाइज, मैले चाहिँ यो सिंगल यही मात्र रहेछ गाइज। यसमा पहिले मैले एमाजोनमा हेरिरहेको थिएँ होइन गाइज। यो फेरि अरू देशतिर आएर पनि मान्छेहरूले उडाएको देखाइसक्यो। तर यहाँ चाहिँ अस्ति कति 9 अक्टोबरमा मात्र आएको क्या गाइज। अनि पहिले नै हेर्दा चाहिँ योसँग कम्बो भनेर 3टा ब्याट्री पनि थियो होइन। पछि मैले अर्डर गर्ने बेला चाहिँ मैले डिसिजन लिँदासम्म लिउँ कि नलिउँ, के गरौँ कसो गरौँ भनेर पछि डिसिजन लिँदासम्म त त्यो 2टा ब्याट्रीवाला कम्बो चाहिँ थिएन क्या। अर्डर गर्ने आउट अफ स्टक भइरहेको थियो होइन। तर मलाई यसले एउटा ब्याट्रीले कति 18 मिनट धान्छ भनेको छ। मलाई 18 मिनट पनि धेरै हुन्छ होइन। मलाई उडाउने खासै केही त होइन मेरो। सो गाइज यसलाई हेरौँ है त। के छैन, एउटा ब्याट्री होला, एउटा ड्रोन होला गाइज। एउटा ब्याट्री रहेछ, ब्याट्री होइन के हो। एउटा ड्रोन दिएको छ होइन। के छ यहाँको, यो यसको हल्का यो चाहिँ यसको यो विङ्सहरू दिएको रहेछ होइन। यो के गरी यसको बिग्रियो भने एक्स्ट्राको लागि दिएको होला। यो डाउनलोड गर्नुपर्ने होला यो एप्सहरू होइन। सो गाइज यो हो, हेरौँ त हाम्रो ड्रोन। मेरो जिन्दगीको पहिलो ड्रोन हो गाइज। खासमा मैले लाइभमा ड्रोन देखेको पनि छैन होइन। हो गाइज, ल समथिङ हातमै आउने रहेछ यार।
देख्नु हुँदा गाइज अब छोरोले पनि ड्रोन उडाउँछ हैन यसको ब्याट्री चाहिँ कहाँ हो क्यामेरा चाहिँ यहाँ रहेछ हैन यहाँ रहेछ क्यामेरा चाहिँ क्यामेरा छोप्ने रहेछ ल गाइज अब कहीँ अलिक राम्रो लोकेसनमा गयो भने मैले यसले ड्रोन भ्यू पनि लिने भयो त सो गाइजहरु म चाहिँ यहाँ यसलाई लिएर यहाँ बाहिर आएको छु हैन यो चाहिँ सानो रहेछ यसलाई ट्राई गरौँ भनेर आएको बाहिर तर यस्तो हावा लाग्यो क्या आज के यसले उड्नु दिँदैन होला यार तर कतिसम्मको हावा त थाम्छ भन्दै छ यसले हैन सो यसको चाहिँ कतिवटा मोड रहेछ हैन म यसलाई सुरुमा चाहिँ फलो गर्छु है त ल हावाले दिएन गाइज या गाइज यहाँ पुरै हावा चलेको रहेछ हैन भित्र जाउँ त एकचोटि यहाँ चाहिँ अलिक चिन्छ कि गाइज हेरौँ त ल गाइज मैले चाहिँ यसलाई फलो मोडमा लाग्छु हैन फलो गर्छ त्यसले मलाई लास्टै हावा लाग्यो गाइज एकदम हावा लागेर भएन यार त्यसलाई यस्तो गर्ने बित्तिकै हातमा आएर बस्छ हैन कस्तो हावा आएको त यार आज यार काम दिँदो रहेछ गाइज खासै साउन्ड पनि ठुलो छैन यसको हैन ड्रोनी अर्को के छ क्रास भयो गाइज यो ड्रोनको मलाई डी पनि थाहा छैन के हैन सो गाइज मैले बाहिर ट्राई गरेँ हैन एकदम हावा लागेको छ
त्यही भएर पनि भएन होला। अनि मलाई एक्सपिरियन्स पनि छैन यो ड्रोनको, त्यही पनि अब म कतै जाँदाखेरि यसलाई ट्राई गर्छु होइन गाइज। अलिकति बढी हावा चल्यो भने नहुने रहेछ। खोइ यो खासै मलाई काम लाग्ने लागेन गाइज। यो त्यो पनि रहर मेटियो होइन, 200 रुपियाँ चुना लाग्यो। पछि अब चलाउँदै गएपछि बानी भएपछि अलिकति हुन्छ कि होइन, नभए अहिले चाहिँ मलाई खासै कि चलाउनु नआएको हो कि हावा पनि त्यस्तै छ। फेरि आज हिजो अस्तितिर हावा लाग्दैन थियो, आजै कस्तो हावा आइरहेको के। नो गाइज, यसलाई मैले अनबक्सिङ गरेँ, 1-2वटा भिडियो ल्याएको छ मैले, त्यसमा हालिदिन्छु कस्तो आएको छ हेरौँ। के गर्ने होइन गाइज, लिइहाल्यो अब। तर के भन्छ, हावा नलागेको बेला, राम्रो मौसम भएको बेला त ठिकै हुन्छ जस्तो लाग्यो मलाई होइन। नभए इजी चाहिँ रहेछ धेरै, अब फिल्मी यस्तो उतो खिच्ने होइन यो कहिलेकाहीँ उयसको लागि सानो सानो सर्ट लिनुलाई ठिकै हुने रहेछ। एनिवे गाइज, यस्तै हो आजको यो भिडियो हेर्नुभयो, अनबक्सिङ भिडियो। अब यसलाई म चलाउनु सिक्छु अझै होइन। के घाडाक्र घुडुक गर्छ हौ, चलाउन सिक्छु अझै यसलाई म। त्यसपछि आउने भिडियोहरूमा म यसलाई फेरि एकचोटि रिभ्यू गर्छु है त। ओके गाइज, आजलाई यति नै। सी यू अन नेक्स्ट भिडियो। टेक केयर, बाई बाई।